नमस्कार, एपी टॉक टाइम मा स्वागत छ, म निराजन भण्डारी। कोरोना संक्रमण को कारण देश भर को जनजीवन अहिले ठप्प छ। अहिले 48 वटा भन्दा बढी जिल्लामा निषेधाज्ञा नै लागू गरिएको छ। निषेधाज्ञा लागू गरिरहँदा पनि दैनिक तथ्यांक हेर्ने हो भने नेपालमा कोरोना संक्रमण घटेको छैन। एक समय 71% निको भइसकेका कोरोनाका बिरामी अहिले घटेर 58% मात्रै निको भइरहेका छन्। यसले संक्रमण बढिरहेको पुष्टि गर्छ। यस्तो बेला कोरोनाको यो संक्रमणको बेला सरकारका काम कारबाही प्रभावकारी भएनन् भन्ने व्यापक कुरा आइरहेको छ। वास्तवमा हाम्रो कार्यपद्धतिमा नै परिवर्तन गर्नुपर्ने भन्ने आवाज समेत उठिरहेको छ। आज हामी कोरोनाको यो संक्रमणको बेला सरकारको काम र हाम्रो कार्यपद्धतिको विषयमा कुराकानी गर्दैछौँ। कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ कानुन न्याय तथा मानव अधिकार समितिका सभापति एवं सांसद कृष्ण भक्त पोखरेल र हामी कोरोना भाइरसको यो संक्रमणको कारणले गर्दा उहाँसँग प्रविधिको प्रयोग गर्दै कुराकानी गरिरहेका छौँ। स्वागत छ पोखरेल सर यहाँलाई कार्यक्रम एपी टक टाइममा। कोरोना संक्रमणको कारण दैनिक मृत्युदर पनि आइरहेको छ, मान्छे मरि नै रहेका छन्, संक्रमण पनि बढिरहेको छ। यस्तो बेलामा के सोचिरहनु भएको छ तपाईँ? धन्यवाद निराजनजी। मानव जातिले नै सबभन्दा ठुलो चुनौतीको रूपमा बिहोरेको यो सङ्कट COVID-19 अथवा कोरोना भाइरसको सङ्कट हो। स्पेनिस फ्लू लगायतका रोगहरू पनि देखा परे, करोडौँ मान्छे मरे पनि, तर पनि COVID-19 जस्तो विश्वव्यापी रूपमा प्रभाव अहिलेसम्म मानव सभ्यतामै नपरेको कुरा पर्न गएको छ। यसर्थमा हामी नेपाली मात्रै होइन, तपाईँ मात्रै होइन, म मात्रै होइन, विश्व समुदाय नै एउटा पीडाको बिचमा यो समस्यालाई कसरी निराकरण गर्न सकिएला भन्ने चिन्ता लिइरहेकै अवस्था छ। हामी नेपालको सन्दर्भमा जतिखेर पहिलो COVID-19 पेसेन्ट देखियो, चाइनाबाट आएको विद्यार्थी, उसको जहाँसम्म पनि नेपालमा हुनसक्ने अवस्था थिएन। हामीले हङकङमा टेस्ट गर्न पठाएर COVID-19 सङ्क्रमित प्रमाणित गरियो। त्यसपछि लगातार रूपमा राष्ट्रले यो समस्यालाई मुख्यत आम जनताको बिचमा सुसज्जित गर्ने कुरा, रोगको पहिचान गर्ने कुरा, र रोग पहिचान भयो भने त्यसको औषधि मूलो गर्ने कुरा, यी तिनवटा कुरालाई बढी महत्त्वपूर्ण ढङ्गबाट हेर्दै गयो। र अहिले मुलुकमा 40 ठाउँमा PCR विधिबाट COVID-19 परीक्षण हुन्छ। मुलुकका 7 प्रदेशमा डेडिकेटेड हस्पिटलहरू बनेका छन्। 753 स्थानीय तहमा पब्लिक क्वारेन्टाइनहरू बनेका छन्। तथापि हामी सन्तुष्ट छैनौँ, अर्थात् अझ धेरै गर्नुपर्ने, अझ टेस्टलाई अझ व्यापक बनाउनु पर्ने। हामी अहिले 6 लाख वरिपरि बल्ल हामीले PCR टेस्टबाट जाँच गरेका छौँ। अरू लाखौँको संख्या जाँच्नुपर्ने अवस्था देखा परेको छ। यसलाई कसरी व्यवस्थित गर्ने? एउटा दोस्रो बिरामी दुई प्रकारका हुने भए, एउटा COVID-19, अरू COVID-19 बाहेकका अरू बिरामीले पनि स्वास्थ्य उपचार पाउने उसको मौलिक हक हो। हामीले संविधानमा नै आधारभूत स्वास्थ्यको हकलाई मौलिक हकको रूपमा प्रबन्ध गरेका छौँ। आकस्मिक स्वास्थ्यको लाई डिनाइ गर्दैन भनेर संवैधानिक हकको रूपमा त्यसलाई स्थापित गरेका छौँ भने यो चिजलाई कसरी व्यवस्थापन गर्ने भन्ने आज राज्यको अगाडि चुनौती छ। र हामी सबैले भनिरहेका छौँ कि COVID-19 पेसेन्टहरूलाई रेखदेख पुर्याउनका लागि अब यदि 100 बिरामी भए भने 8-10 भोलि आइसियु भेन्टिलेटर लगायतका सेवाहरू दिनुपर्ने हुनसक्छ भनेर अस्ति मात्रै जो मैले चेयर गर्ने समिति कानुन न्याय तथा मानव अधिकार समितिले सरकारका नाममा 8-10 कम्तीमा पनि आइसियु र भेन्टिलेटर गर्न जम्मा गर्नु पर्ला है, तयारी गर्नु पर्ला, त्यसको लागि रिसोर्स पर्सनहरू स्रोत मानव स्रोतहरू खोज्नु पर्ला, त्यसका लागि भौतिक पूर्वाधार बनाउनु पर्ला। अब हामीले जो अवेरनेसको पार्टमा हो त्यो पार्टमा राम्रै काम भएको छ र रोगको पहिचानको पार्टमा पनि राम्रै काम भएको छ, तर अब उपचारको सन्दर्भमा चाहिँ हाम्रा तयारी अलिक पर्याप्त भएन कि भनेर हामीले राज्यलाई
गचगचाएका पनि छौं जस्तो पोखरेल जी यहाँले भन्नु भयो हो पहिलो संक्रमित आउँदाखेरि विदेशमा पठाउनु परेको थियो परीक्षणको लागि अहिले हेर्ने हो भने तपाईले तथ्य पनि प्रस्तुत गर्नुभयो देशका धेरै ठाउँमा परीक्षण भइरहेको छ तर जुन प्रकारले संक्रमण बढेको छ त्यसलाई पनि हामीले मध्यनजर गर्नुपर्ने हुन्छ यो बीचमा सरकारको तयारी सरकारको काम जुन अनुरूप हुनुपर्थ्यो त्यो त भएन भएन तपाईहरु जस्तो समितिका सभापति र जनप्रतिनिधिको भूमिकालाई पनि गम्भीर रूपमा प्रश्न उठाएका छन् सरकारलाई सही रूपमा सही बाटो नदेखाएको भनेर तपाईको भनाई के छ यसमा निराजन जी चैत्र 13 गते अर्थात यो गत 76 को चैत्र 13 गते हामीसँग जम्मा 3 जना बिरामी थिए आज त्यो बिरामी संख्या 31-32,000 को आरारीमा अब पुग्यो यो परिस्थितिमा हामीले जनप्रतिनिधि अनि त्यसपछि नागरिक समाज हामी सबैको प्रयत्नबाट रोगलाई बढी आम जनताको बीचमा फैलिन नसकोस् बाहिरबाट आएका दाजुभाइ दिदीबहिनीहरूलाई पब्लिक क्वारेन्टाइनहरुमा राखेर उनीहरुको जाँचपछि मात्रै घरमा अथवा सोशलाइजेसन प्रक्रियामा जाने प्रबन्ध गरियोस् भनेर जनताका प्रतिनिधि अहोरात्रै तपाई स्थानीय तहमा आएर हेर्नुस् कि वडा अध्यक्ष मेयर साहबहरु ब्यानदेखि बेलुका सम्म नै यसको व्यवस्थापकीय काममा खटिरहनु भएकै छ हामी सांसदहरु पनि आफ्नो ठाउँबाट खटिरहेका छौ र मैले कोभिड-19 कै सन्दर्भमा 3 पटक त समितिको बैठक राखेर सरकारलाई विभिन्न कुराहरु गर्नका लागि हामीले अनुरोध गरेम सरकारले गरेको पनि छ पीसीआर विधि बाडा परीक्षण गर्न अब 77 जिल्लामा अब ढिलो गर्न हुँदैन एला पुर्याउनु पर्छ हामीले 70 जिल्लामा पीसीआर विधिबाट परीक्षण गर्ने र हजारौंको संख्यामा दैनिक रूपमा परीक्षण गरेर अनि त्यसपछि यदि रिपोर्ट पोजिटिभ रिपोर्ट आयो भने चाहिँ उहाँहरूलाई तुरुन्तै तपाईको चाहिँ आइसोलेसनमा राख्ने हो कि होम क्वारेन्टाइनमा राख्ने हो कि कहाँ राख्ने हो अथवा अस्पताल लाने हो भने कसरी लाने एम्बुलेन्सको प्रबन्ध देखि लिएर अक्सिजनको प्रबन्ध आईसीयूको प्रबन्ध भेन्टिलेटरका प्रबन्ध यी तमाम चीजहरू का सन्दर्भमा हामीले राज्यसँग पटक पटक अन्तरसंवाद गरेका छौं हामी जनताका प्रतिनिधि भनेको जनतासँग भएको सार्वभौम अधिकार हामीलाई दिएर पठाएको कि उहाँले भोटको लाइनमा बसेर मतदान गरिरहँदा दुईटा कुरा भनेर हामीलाई पठाउनु हुन्छ एउटा मेरो हितमा काम गर है मलाई अप्ठ्यारो पर्दा तिमी अभिभावक बना है दोस्रो राज्यका हितका लागि तिमी काम गर है भनेर हामीलाई पठाएको हुन्छ त्यसकारण हामी जनप्रतिनिधिहरूले यतिबेला चुप लागेर बस्ने कुरै छैन अनि हाम्रो पार्टी सरकारमा छ त्यसकारणले चुप लाएर बस्नु पर्छ भन्ने कुरा पनि छैन अहिले पार्टी विशेष भन्दा माथि उठेर हामी कांग्रेस कम्युनिस्ट सबै राप्रपा लगायतका तमाम सबै पार्टी भन्दा पनि माथि उठेर राष्ट्रिय हित अझ अहिले यति बेला त अन्तर्राष्ट्रिय सोलिडारिटीको आवश्यकता एकबद्धताको आवश्यकता भएका बेला हामीले जिन्दाबाद मुर्दाबाद निषेध अथवा अरु कुनै कुरा गर्न अर्थै छैन यति बेला हामी जस्तो अब जनप्रतिनिधि तपाईहरुले आफ्नो ठाउँबाट काम गरिरहनु भएको छ अब तपाई यति मात्र नभएर कानून न्याय तथा मानव अधिकार समितिको सभापति पनि हुनुहुन्छ तपाईहरुले निर्देशन पनि दिनुभएको छ सरकारलाई तर सरकारले पैसा नभएर हो त्यो इच्छा शक्ति नभएर हो नेपालको परिस्थिति नै त्यस्तै भएर हो विकटता भएर हो के भएर हो सबैको माग एउटै हुँदा हुँदै पनि सरकारले देखिने गरी काम स्वास्थ्य क्षेत्रमा नियन्त्रणको पक्षमा अस्पतालका ती ठाउँहरूमा हेर्ने हो भने किन गर्न सकिराको छैन त अहिले निराजन जी मैले भने अमेरिका जस्तो देशमा पनि मास्कै पनि प्रारम्भमा अभाव देखियो त्यहाँ पनि उपचारका लागि थुप्रै अप्ठ्याराहरू कुनै पनि तयारी हालतमा थिएन तर हामीले यो बीचमा सरकारले नगरेको भन्ने कुरा छैन कुनै पनि नागरिकलाई अहिलेसम्म अस्ति 8-10 दिनबाट प्राइभेट टेस्ट गरे पनि पाउने प्रबन्ध गर्यो होइन भने सबैलाई फ्रीमा नै पीसीआर टेस्ट गरेको छ र गर्ने प्रतिबद्धता जाहेर गरेको छ नम्बर 1 नम्बर 2 उपचारको लागि पनि सबै नागरिकलाई निशुल्कै गरेको छ नम्बर 3 अहिलेसम्म कोभिड-19 लागु बिरामीले उपचार पाएन उपचारमा डिनाई भयो भन्ने कुरा छैन खाली हाम्रो चिन्ता के हो भने अझ बढी म्यासिभली यो चीज बढ्न सक्छ हिजो आजभन्दा 4 महिना अगाडि 3 जना मात्रै बिरामी भएको आज 33,000 अथवा 10 उडान गर्नुपर्ने 10,000 उडान गर्नुपर्ने भयो आज 33,000 10 मात्रै उडान गर्नुपर्ने परिस्थिति आयो भने 3,30,000 बिरामी भए भने हामी के गर्छौँ हामीले त त्यो सुदूर पूर्वका बारेमा पनि सोचेर
सरकार तयारी अवस्थामा बसोस् भनेर भनेका छौ सरकारले यस विषयमा खर्च पनि गरिराछ नगरिया पनि होइन तयारी गरिराछ मेन पावरहरुलाई तालिम दिने यी तमाम चीजहरु गरिरहेकै छ तर अझ बढी गरोस् भन्ने तपाई मिडियाका साथीहरुको चाहना जनताको चाहनालाई प्रतिबिम्बित गर्ने हिसाबबाट हामी समितिले सरकारसँग निरन्तर अन्तर संवादमा छौ हामीले सरकारले निर्देशन गरिसकेपछि मेरो स्वास्थ्य मन्त्री जीसँग बातचीत भयो उहाँले बडो सकारात्मक ढंगबाट हामी तयारी गर्दै छौ आईसीयू भेन्टिलेटर अब 81 ठूलो परिणाम खरिद गर्न सकिन्न तर बिस्तारै हामी खरिद गरेर त्यसको अभाव हुन नदिने कुरा हामी गर्छौ समितिले जे हामीलाई झगझगाएको छ स्वागत योग्य छ भनेर सरकारले भन्नु भनेको छ र के हो भने संसद नबसेको अवस्थामा जनताको सार्वभौम थलो संसद नभएको अवस्थामा समिति नै मिनी पार्लियामेन्ट हो तर समितिका कुराहरूलाई सरकारले सुनेर जनताको लागि काम गरे त देखिन्न नि सरकार त आफ्नै ढंगले हिँडिरा छ तपाईहरूले समितिले निर्देशन दिनुहुन्छ यो गर भन्नुहुन्छ त्यो गर यति किन भन्नुहुन्छ सरकारले सुने नसुने झैनै गरिराको छ अब यो सँगसँगै जस्तो तल्लो तहमा ओडामा नगरपालिकामा गाउँपालिकामा पैसै छैन हामीले के गर्ने भन्ने कुरा आइराको छ मतलब तीन तह बीचको जुन प्रकारको समन्वय छ त्यसको पनि त चरम अभाव देखिन्छ नि अहिले हेलो हजुर निराजन जी हजुर हजुर अब हाम्रो संविधानले नै नेपाल एउटा संघीय प्रणाली भएको मुलुक भनेर स्वीकार गर्यो र संविधानले तीन तहको सरकारको परिकल्पना गरेको छ संघ प्रदेश र स्थानीय अब यो तीन तहको सरकारको बीचमा समन्वयमै काम भएको छ जस्तो उदाहरणको लागि अस्पतालहरूको डेडिकेटेड अस्पतालहरूको काम चाहिँ संघीय सरकारले गरेको छ अब स्थानीय तहले पब्लिक क्वारेन्टाइनहरूको रेखदेख स्थानीय तहले गरेको छ र प्रदेशले अरु बीचको समन्वयात्मक भूमिकाहरू निर्वाह गरेको छ जस्तो पोखरेलजी तपाईलाई यही बेलामा मैले सोधिहाले कतिपय जिल्लाका मेयरहरूले के भन्नुभएको छ भने जस्तो भक्तपुरका मेयरले भन्नुभयो विभिन्न ठाउँका राजनीतिक दलका त्यहाँका अध्यक्ष अथवा सभापतिहरूले भन्न थाल्नु भएको छ हो स्थानीय तहमा नगरपालिका गाउँपालिका वडाले काम गरे केन्द्रले कुरा काम गरिरहेको छ त्यही अनुसारको तर प्रदेशको चाहिँ कामै रहेन प्रदेश जुन प्रकारको सक्रिय रहनु पर्थ्यो कोरोना सङ्क्रमणको यो सन्दर्भमा त्यो पुरै चुकेको छ प्रदेशको त अस्तित्व नै रहन्छ प्रदेश खारेजै गर्दै हुन्छ भन्नेसम्मका आवाज त आइरहेको छ नि त यो विषयमा तपाईँ त अब कानुनको विषयमा पनि जानकार हुनुहुन्छ खास अवस्था त्यस्तै देख्नुहुन्छ तपाईँ पनि होइन निराजनजी यस्तो यो त अब एउटा नयाँ प्रणाली हामीले अवलम्बन गरेको सङ्घीय हाम्रो लागि कुनै अनुभव भएको विषय पनि होइन नयाँ अनुभवहरूलाई स्थापित गर्ने कामहरू भइरहेको छ अब प्रदेशको संरचनागत प्रबन्धहरू पनि त्यति धेरै राम्रो व्यवस्थित भइनसकेको सन्दर्भमा त्यस्तो फिलिङ भएको होला तर प्रदेशले पनि आफ्नो ढङ्गबाट योजनाहरू बनाएर काम गरिरहेको छ र विशेष स्थानीय तहसँग कोअर्डिनेसन गर्ने काममा राम्रै भूमिका गरिरहेछ राहत व्यवस्थापनको पार्टमा सङ्घले सिधै गर्न सक्ने अवस्था भएन त्यति बेला प्रदेश र स्थानीय तहकै समन्वयमा गरिब निमुखा जनताहरूका घर दैलोसम्म राहत पुर्याउने काम पनि भएको छ र अरू अस्पतालका प्रबन्धका सन्दर्भमा प्रदेशले केही योजनाहरू बनाएर सङ्क्रमण केही उपचार गर्ने अस्पताल डेडिकेटेड अस्पतालको रूपमा प्रदेशले पनि डेभलप गर्ने हिसाबबाट लागिरहेको छ तर स्वाभाविक रूपमा अहिलेसम्म हामी एउटा एकात्मक राज्य प्रणालीमा चलेको केन्द्रकै मुख ताक्ने बानी भएको र अहिले पनि धेरै अधिकारहरू केन्द्रमा भएको कारणले केन्द्र र प्रदेश स्थानीय तहको प्रत्यक्ष देखिने प्रदेशको चाहिँ अलिकति कम देखियो भन्ने कसैलाई महसुस हुने कुरा त छुट्टै हो तर प्रदेशहरूले पनि मेहनतपूर्वक आफ्नो पहिचानसहित कामहरू गरिरहेका छन् अब हामी सङ्घीयता प्रणालीमा गइसकेपछि कहीँ ल्याप्सेज छ भने त्यसलाई बरु निराकरण कसरी गर्ने प्रदेशलाई अरू सक्रिय कसरी बनाउने किनभने जनताले छाम्न सक्ने अनुभूति गर्न सक्ने सरकारका नै कुरा हामी गरिरहेछौँ केन्द्रभन्दा त जिल्ला र प्रदेश नै जनताले छुन सक्ने अनुभूत गर्न सक्ने सरकार भएको कारणले अहिले नै अर्को निष्कर्ष निकाल्न मिल्ने अवस्था छैन जस्तो अब सरकारले बजेट ल्यायो कोरोना सन्त्रासको बिचै आयो बजेट यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ यो प्रकारको सम्बोधन हुनुपर्छ भन्ने व्यापक कुरा थियो सरकारले आफ्नै प्रकारले बजेट ल्यायो त्यहाँ कोरोनालाई पनि प्राथमिकता त दिएको छ तर वास्तवमा यसपटक अन्य कुराहरूभन्दा पुरै खर्च अथवा मुख्य
आफ्नो के केन्द्र चाहिँ कोरोनालाई बनाउने अस्पताल जनमुखी बनाउनु पर्थ्यो त्यो चाहिँ अलिकति चुकियो सरकार अब यो बजेटलाई फेरि पुनर्विचार गर्नुपर्छ नयाँ ढंगबाट ल्याउनु पर्छ भन्ने प्रकारको आवाज तपाईले पनि उठाइरहनु भएको छ कि वास्तवमा यो जुन प्रकारको बजेट आयो यसले हाम्रो पद्धति अनुरूप चल्न नसक्दा यो प्रकारको समस्या भएको हो तपाईको पनि बुझाइ यस्तै हो हैन निराजन जी जतिखेर बजेट आयो मलाई पनि अलिअलि फिल भएको जस्तो कोभिडको प्रब्लम चाहिँ उही अब सामान्य अवस्था छ एउटा मान्छे पनि मरेका छैन नेपालमा अब त्यस्तो धेरै हाम्रा चाहिँ जडीबुटी देखि सबै कुराले गर्दा धेरै प्रभाव त हुँदैन क्या हो अलिअलि तयारी चाहिँ गरौ भन्ने प्रकृतिबाट देखा पर्यो त्यही भएर मैले पार्लियामेन्टमा बोलेको पनि थिएँ कि अहिले पाँचवटा बाटो नबनेर केही हुँदैन अहिले अरु भौतिक पूर्वाधार नबनेर केही हुँदैन मानव जातिको जीवन रक्षा गर्ने कुरा पहिलो हो दोस्रो अहिले यो समस्याका बेला प्रेम सद्भाव बाँड्ने कुरा दोस्रो हो तेस्रो विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनी जो छन् अलपत्रमा परेका छन् अप्ठ्यारोमा छन् भने उनीहरू स्वदेश फर्कन चाहन्छन् भने सम्मानपूर्वक उनीहरूलाई फर्काउने कुरा पनि हाम्रो महत्त्वपूर्ण काम हो भने अब त्यसका लागि बजेट केही त वृद्धि भएर आयो तर पर्याप्त रूपमा जस्तो मैले हामी भनिरहेको छौँ 6-7 हजार ल 10 हजार सकिएन भने 5 हजारै आइसियु र भेन्टिलेटर राख्नलाई अहिले भएको मेन पावरमा डबल त्रिबल गर्नुपर्छ हामीसँग टोटलमा देशभरिमा 1700-1800 अथवा 2000 को हाराहारीमा आइसियु र भेन्टिलेटर छ टोटलमा हामीसँग 1400-1500 मात्रै सरकारी डाक्टरहरू छन् अब यो मेन पावरले हामीले यत्रो कोभिड 19 को यो चाहिँ सङ्कटलाई निवारण गर्न सक्दैनौँ त्यस कारण कम्तीमा आधै पुरै डक्टर 1400 हामीसँग अहिले सरकारी 1500 डक्टर छन् भने 1400-1500 डक्टरै हामीले थप्नुपर्छ त्यही अनुसार नर्सेस थप्नुपर्छ त्यही अनुसार चाहिँ आइसियु र चाहिँ यो क्रिटिकल केयर गर्न सक्ने विशेषज्ञ डक्टरहरू हामीले थप्नुपर्छ यो दिशातर्फ चाहिँ जति राज्यले ध्यान दिनुपर्ने त्यो चाहिँ अलिक ध्यान पुगेन कि भनेर हामीले राज्यलाई निरन्तर खबरदारी गरिरहेका छौँ राज्यसँग अनुरोध गरिरहेका छौँ संवादमा बसिरहेका छौँ र मन्त्रीजीहरू स्वास्थ्य मन्त्रीसँग कुरा हुँदा हामी सकारात्मक छौँ हामी यो दिशातर्फ अगाडि बढ्छौँ भन्ने कुरा गर्नुभएको छ केही आइसियु भेन्टिलेटर लगायतका सामानहरू थप्नु पनि भएको छ औषधिको कुनै अभाव छैन अहिलेसम्मलाई हामीसँग अब ठ्याक्कै कोभिडको त औषधि छैन तर ज्वरोदेखि खोकी छातीको म्यानेज गर्ने जो न्यूनतम इन्टरनेसनल मापदण्ड अनुसारका औषधिहरू पनि नेपालले पर्याप्त सञ्चय गरेर उपलब्ध गराइरहेकै छ कसैलाई अहिलेसम्म पैसा लिएको उपचार पैसाका कारणले उपचार नपाएको त्यो अवस्था सरकारले हुन दिएको छैन जस्तो तपाईँहरूले सरकारलाई निर्देशन दिनुभएको थियो होइन निर्देशनमा 10,000 भेन्टिलेटर किन्नुपर्ने सरकारले किन्नुहोस् भन्नुभएको थियो त्यो प्रकारको निर्देशन पनि दिनुभएको थियो तर यो निर्देशन अलिकति विवादमा पनि आयो कि जस्तो बसन्त चौधरी जस्तो व्यक्तिले के यसमा कमेन्ट गर्नुभयो भने 10 वर्षमा पनि किन्न सकिँदैन यति त 10,000 भेन्टिलेटर त भन्ने तपाईँको निर्णय अलि बढी हचुवामा सरकारलाई निर्देशन दिनुभयो त्यही भएर सरकारले मान्दैन यस्ता कुराहरू पनि भन्छन् नि खास तपाईँ सभापति हुनुहुन्थ्यो के हो यो विषय होइन हामीले एकदम हिसाब किताब गरेर त्यो दिएको उहाँले 10 वर्ष होइन 1 वर्षमा नि सकिन्न भन्ने यस्तो कुरा गर्नुहुन्थ्यो बसन्तजीले हामीले कुनै उहाँले त 10 वर्ष भनेर ट्विटै गर्नुभएको थियो नि कोभिड 19 चाहिँ कुनै यो 6 महिना 7 महिना 8 महिनामा सकिने विषय पनि होइन सरकारले यो दिशातर्फ ध्यान दिनु पर्यो आइसियु राख्ने भन्ने बित्तिकै भौतिक पूर्वाधार बनाउनु पर्ला त्यो सम्बन्धी विशेषज्ञ डक्टर राख्नु पर्ला तर लक्ष्य के ल्याऊ भने जस्तो आजै तपाईँ भन्नुहोस् न 13 गते 3 जना बिरामी भएको ठाउँमा आज 4 महिनामा 33,000 हुन सक्छ भने भोलि कसैले ग्यारेन्टी बसन्त चौधरीले ग्यारेन्टी लिन सक्नुहुन्छ कि यो देशमा 3 लाख मान्छे बिरामी हुँदैनन् भनेर अनि 3 लाख मान्छे बिरामी भयो भने झन्डै 25-30 हजार आइसियु र भेन्टिलेटर सेवा चाहिन्छ अनि त्यो बेलामा हामीसँग पैसा थिएन हामीसँग भवन थिएन हामीसँग डक्टर थिएन भन्ने छुट हामीलाई छैन त्यसै कारणले हामीले अहिले 10 भनेको ठाउँमा 10 हुनुपर्छ भन्ने होइन तर लक्ष्य चाहिँ हाम्रो हिसाब किताब के गरेर गरेको हो भने 1-1.5 लाख बिरामी भए भने 10% आइसियु सेवा चाहिन्छ भन्छ हो त्यो हिसाबले हामीले अझै धेरै क्यालकुलेसन पनि गरेका छैनौँ
तर सुन्नु न अब कस्तो छ भने सरकारको खर्च हेर्ने हो भने अब राष्ट्रिय मिडियाहरुमा आइराको छ अहिले त अब कतिपय कुरा पारदर्शी ढुङ्गबाट पनि हुन्छ सवारी साधनमा गत वर्ष 7 अर्ब खर्च भयो अहिले पनि 6.5 अर्ब रुपैयाँ खर्च भयो भेन्टिलेटर किन्न चाहिँ सरकारी बजेट नै छैन भन्छ र 7 महिना हेर्ने हो भने 80 वटा भेन्टिलेटर त्यो पनि विभिन्न व्यक्तिहरु संघ संस्थाहरु दाताहरुले सहयोग दिएका छन् मतलब सरकारको उपस्थिति भेन्टिलेटर तर्फ चाहिँ त्यति देखिएन अथवा सरकारले त्यति सीरियसली लिएन भन्ने त प्रश्निन्छ नि यसले हैन र हो त्यसै कारणले हामीले सतर्कता गरेको हामीले होसियारी गरेको र सरकारलाई विशेष अनुरोध गरेको कुरा पनि त्यही हो कि प्राथमिक काम यति बेला तपाईले यसमा ध्यान दिनुस् है आजै 10,000 ल्याउनुस् भोलि 10,000 ल्याउनुस् भन्ने हाम्रो होइन आईसीयु फेरि हामीले भेन्टिलेटर र आईसीयु छुट्टा छुट्टै भने हैन आईसीयु र भेन्टिलेटर गर्दा अहिले देशभरिमा करिब 2000 जति छ बाकी 8000 जतिको जो गर्ने सोच बनाएर त्यो अनुसारको प्लानिङ गर्ने त्यो अनुसारको बजेट ब्रेकडाउन गर्ने त्यो अनुसारको माग गर्ने आज त आज बोल्ने बित्तिकै त आउँदैन नि विश्व मार्केटमा खोज्नु पर्ला उ गर्नु पर्ला एक वर्ष लाग्ला डेढ वर्ष लाग्ला तर अहिले तपाईँ लेखेर राख्नुहोस् कि यो रोग कसैले पनि यो दुई महिना चार महिनामा ठिक हुन्छ भनेर भन्न त कोही सक्दैन वसन्त चौधरीले नि सक्नु न कसैले पनि सक्ने कुरा होइन त्यसकारण राज्य तयारी हुनुपर्छ भनेर जनताका प्रतिनिधिमूलक थलोले भोलि जनताप्रति उत्तरदायी प्रत्यक्ष उत्तरदायी त हामी हो नि भोट हालेर मेरो रक्षा गर मेरो स्वास्थ्यको हितमा काम गर मेरो हितमा काम गर भनेर जनताले हामीलाई पठाउने अनि हामी टुलटुल हेरेर ताली बजाएर मात्रै बस्ने होइन कि समयमै सरकारलाई सतर्क गराउने र यो विषय तिम्रो प्राथमिक काम हो भनेर ध्यान आकर्षण गराउने काम जनप्रतिनिधि भएका कारण हामीले गर्नै पर्थ्यो र हामीले सही ढङ्गबाट विश्लेषण गरेरै यो काम गरेको हो निराजनजी जस्तो अब यो बिचको समयमा तपाईँको दल तपाईँ आबद्ध दल नेकपाभित्र जुन प्रकारको विवाद देखियो तिन चार महिना त्यो प्रकारको विवादमा सबैको ऊर्जा त्यतातिर गएको जस्तो देखियो प्रधानमन्त्रीले पनि त्यो विषयमा सोच्नु पर्यो मन्त्रीज्यूहरूलाई पनि कता कता त्यस्तै खालको आयो होला भावना दलभित्रको तपाईँको आन्तरिक विवादले देश यतिखेर सङ्कटमा फँसिरहेको र यत्रो महामारी फैलिएको बेला त्यसले पनि केही हदसम्म चाहिँ सरकारको काम प्रभावकारी भएन भन्ने त मान्नुहुन्छ होला नि तपाईँहरू निराजनजी एउटा गतिशील पार्टीमा वाद विवाद अन्तर सम्वाद छलफल हुन्छ अब कसरी पार्टीलाई बढी प्रभावकारी बनाउने जनताले सुम्पिएको जिम्मेवारी आजको विश्व परिस्थितिमा हँसे हतौडाको झन्डा बोकेर दुई तिहाई बहुमत आएको विश्वमा कोही पनि छैन नेपालमा नेपाली जनताले त्यो ढङ्गको अगाध विश्वास हामीलाई गरे त्यसकारण सरकारको काम कारवाहीलाई नै कसरी प्रभावकारी बनाउने कलेक्टिभ नेतृत्वलाई कसरी स्थापित गर्ने सामूहिक ढङ्गबाट चाहिँ छलफल अन्तर सम्वादबाट चाहिँ पार्टीलाई कसरी अगाडि बढाउने सुखी नेपाल र समृद्ध नेपाल बनाउने महाअभियानलाई कसरी सञ्चालन गर्ने भन्ने सन्दर्भमा दृष्टिकोणहरू कहिलेकाहीँ यो नेताले यो गर्दा उपयुक्त हुन्छ अर्कोले उपयुक्त हुन्छ भन्ने छलफल भएको हो तर त्यो कारणले हाम्रा यो कोभिड-19 विरुद्धका लडाइँ वा बाढी विपदका बेलाका लडाइँ आदि इत्यादिमा कहीँ बाधा पुगेको छैन हामीले बैठकहरू स्थायी समितिका बैठकहरू स्थगन गरेर ल 15 दिनसम्म सबै यो बाढी विपदमा खट्ने भनेर पार्टीले आह्वान गर्यो सबै नेता कार्यकर्ता हामी फिल्ड फिल्डमा आएर खटेर काम गऱ्यौँ र यो अहिलेको कोभिड-19 विरुद्धको लडाइँमा पनि हाम्रो नेताहरूको बिचमा हाम्रो मात्रै होइन नेपाली कङ्ग्रेस अरू राष्ट्रिय जनता समाजवादी पार्टी लगायत सबै पार्टीहरूको बिचमा एक मना एकता छ त्यसकारण यो विषय विषयान्तर भएको छैन र अहिले त हाम्रो पार्टी अब त्यो विषयलाई पनि निराकरण गर्दै अब एकदम एकताबद्ध भएर अगाडि बढ्ने भन्ने कार्यदलले आम सहमतिमा सर्वसम्मति रूपमा एउटा विचार दिइसकेको छ त्यसले पार्टी एकताबद्ध बन्नलाई अझ मद्दत पुग्छ र तपाईँले भने जस्तै अलिअलि मनहरू खुम्चिएको हो यति बेला यसो नभए हुन्थ्यो नेताहरू मिलेर कलेक्टिभली उनीहरू अगाडि बढे हुन्थ्यो होइन अहिलेको समस्या भनेको कोभिड-19 हो भन्ने हामीलाई सबैलाई महसुस नभएको होइन तर त्यो महसुस भएकै कारणले नेतृत्वले आफूलाई परिष्कृत गरेर अब सामूहिक ढङ्गबाट नेताहरू मिलेर जाने सबले सबलाई एउटा सम्मानको वातावरण बनाउने भन्ने कुरामा करिब करिब सहमति भइसकेको छ प्रकृतजी अब हामी लगभग अन्त्यमा पनि छौँ जस्तो कानुन न्याय तथा मानव अधिकार समितिको सभापति हुनुहुन्छ सांसद पनि हुनुहुन्छ तपाईँ र यो बजेट आउँदाखेरिदेखि नै यो बजेटको विषयमा तपाईँले चासो पनि राख्नु भएको छ अब के गर्ने त तपाईँलाई के लाग्छ तपाईँको दृष्टिकोणमा अबको बाटो कुन हो जुन बाटो हामीले अपनाउँदा
संक्रमण कम हुन्छ सरकार पनि प्रभावकारी देखिन्छ र जुन प्रकारको सन्त्रास छ त्यो सन्त्रासबाट हामी छिटै मुक्त हुन सक्छौं त्यस्तो केही बाटो देख्नु भएको छ तपाईले मैले मुख्य त निराजन जी यो राष्ट्रिय संकट अन्तर्राष्ट्रिय संकटका विरुद्धमा राष्ट्रिय एकता पहिलो नम्बर राष्ट्रिय एकता कायम गर्ने दलहरुको बीचमा नागरिक समाज पत्रकार सबै सबैसँग आत्मालु गर्दै सरकारले एउटा विश्वासको वातावरणमा काम अगाडि बढाउनु पर्छ नम्बर 1 नम्बर 2 नागरिकहरुका तर्फबाट अहिले सम्म नेपालको कन्टेक्स्टमा सरकारले गरेका निर्देशन निषेधाज्ञा लकडाउन आदि इत्यादि सबैलाई पालना गरेकै अवस्था छ तर अझ सो अनुशासनमा बसेर सामाजिक दूरीहरु कायम गर्दै आफ्नो पेशा व्यवसायलाई विस्तारै जब यो लकडाउन खुलेपछि अगाडि बढाउने र नागरिकका तर्फबाट बस्नुपर्ने सो अनुशासनका नियमहरुलाई पूर्ण रूपमा पालना गर्ने गरेर नै अगाडि बढ्नु बाहेक अर्को खोपहरु नआएसम्म औषधिहरु नआएसम्म सतर्कता सजगता र उच्च मनोबल बाट यसमा विजय गर्ने हाम्रा परम्परागत खानपिन रहनसहनहरु केही सकारात्मक पनि छ ती हाम्रा परम्परागत आयुर्वेदिक औषधिहरु विभिन्न जो प्रचारमा आइराका छ बेसार पानी लगायतका इजे चीजहरु छन् अब यसको प्रयोग गर्दै अब हामीले चाहिँ यसका विरुद्धमा लड्ने नेपालीहरुले अब ठूला ठूला युद्धहरु सधैं नेपाल कहिले कसैको पराधीन हुन परेन अब यो रोगबाट पनि हामी पराधीन हुने होइन यो रोगमाथि विजय नेपालीले गर्न सक्छन् भन्ने उच्च मनोबलका साथ सरकार र राजनीतिक दलहरुले विशेष गरी चाहिँ एकताबद्ध भएर चाहिँ अगाडि बढ्ने संकल्प गर्दाखेरि यो रोगलाई हामी विजय गर्न सक्छौं तर मेरो भनाई यहाँ नेर के जोड्न चाहन्छु भने अब हामीले जो प्रचार प्रसारको पार्ट अवेयरनेसको पार्ट काफी भएको छ अब समस्या उपचारमै आइसक्यो कि कोभिड र नन कोभिड पेशेंटहरुले पनि उपचार पाउनु पर्छ डायलिसिस गर्नुपर्ने छ लिभर ट्रान्सप्लान्ट गर्नुपर्ने छ अब उनीहरु कहाँ जाने सबै अस्पतालमा कोभिड कोरोना केसहरु छ भनेपछि सकेसम्म नन कोभिड केसहरु नलिने अब यो स्थिति हुनु हुँदैन यसलाई सरकारले टाइममा म्यानेज गर्ने र अहिले यति बेला जो सरकारले स्वास्थ्य क्षेत्रमा बजेट छुट्याएको छ त्यही बराबर म त भन्छु त्यति नै पैसा फेरि एकतिर अहिले जुन विगतको भन्दा 12 15 अरब पैसा बढी नै छुट्याएको छ त्यतिले पनि पुग्दैन मेरो विचारमा 40 50 अरब पैसा फेरि अरु थप गरेर अस्पतालहरु विस्तार गर्ने नयाँ चिकित्सकहरुको भर्ती गर्ने आईसीयू भेन्टिलेटर राख्ने औषधिहरुको संचयको प्रबन्ध राम्रो गर्ने र पीसीआर 77 जिल्लामा पीसीआर टेस्ट पुर्याउने र अलिकति शंका हुनेबित्तिकै पीसीआर टेस्टिङ गरेर उनीहरुको चाहिँ ट्रेसिङ गर्ने काम गरेर उनीहरुलाई आइसोलेसनमा राख्ने अथवा पब्लिक क्वारेन्टाइनमा राख्ने यो चीजहरुको प्रबन्ध गर्दै हामी कोभिड-19 लाई विजय गर्ने नेपाली हौं भन्ने कुरा विश्वभरि एउटा सन्देश दिन पर्छ भन्ने लाग्दछ निराजनजी हुन्छ यहाँसँग हामी प्रविधिको माध्यमबाट भए पनि जोडिएर कुराकानी गर्यौँ यहाँको समय र विचारको लागि म एपी वान टेलिभिजनको तर्फबाट धेरै धेरै आभार प्रकट गर्न चाहन्छु हस् धन्यवाद निराजनजी यहाँलाई र एपी वानलाई पनि धेरै धेरै धन्यवाद हस् धन्यवाद दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो कानुन न्याय तथा मानवाधिकार समितिका सभापति एवं सांसद कृष्ण भक्त पोखरेल एपी टक टाइममा कुराकानी गर्दै उहाँसँगको यही कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ हामी सबैलाई बिदा दिनुहोस् नमस्कार